भक्कान छुट्यो है। अब बिस्तारै बिस्तारै देश साँच्चीकै खाली हुँदैछ, अब यहाँ बस्ने चाहिँ को होला भन्ने लाग्यो क्या। रात दिन चाहिँ त्यो कुर्सीको लागि लडिराख्ने नेताहरूको चाहिँ नजर ध्यान यतातिर पनि गइदिनु हुन्थ्यो जस्तो लाग्छ। आज सुरकेस बोकेर तपाईँहरू दुईजना एयरपोर्टमा भेटिनु भयो, हामी हङकङ जाँदैछौँ। दाई आदरणीय दाई सुमन परियारज्यू र मेरो पहिलो साङ्गीतिक यात्रा हो, सँगै हाम्रो पहिलो यात्रा हो विदेशको यात्रा। हामी कलाकार भएपछि समाजका सबै परिवेशलाई समेटेर गीत गाउने गर्छौँ। धेरै देश त होइन, इन्डिया 12 चोटि गएँ होइन, इन्डिया जाँदा नि यही एयरपोर्टमा आउनुपर्छ। 5-6 वटा देशमा गए अनुसार आज जति भिड मैले कहिल्यै देखाएको थिएन कि। खासमा जानु त पर्ने नै छ कुनै न कुनै दिन। आज म गएँ, भोलि दाईको पालो आउँछ, पर्सि दिदीको पालो आउँछ, किनभने यो देशमा चाहे त्यो नर्मल मान्छे होस् चाहे कलाकार नेता जोसुकै होस्, जति हामीले सोच्छौँ त्यो जस्तो केही व्यवस्थापन छैन त्यो कारणले। अनि अहिले तत्कालै म चाहिँ जाँदिनँ, केही समय लाग्छ अझै, किनभने मेरो घरमा चाहिँ धेरै पारिवारिक समस्याहरू छन् र जिम्मेवारी व्यक्ति म हो। त्यही भएर त नगएको, नत्र भने गइसक्थेँ होइन। अब परिवारको जिम्मेवारी नसम्झेको भए, अब मै हो सबै गर्ने भन्ने नसम्झेको भए म गइसक्थेँ। आज चाहिँ बहिनी बिरामी छ, ऊ उसलाई छोडेर जाँदा अलिक मन अर्कै भएको छ कि अरू बेला भन्दा। अब दाङमा भन्न बित्तिकै आउन पनि समस्यै हुन्छ, कहिले बाटो बन्द हुन्छ, कहिले भन्ने बेला गाडी पाइँदैन, कहिले पैसा हुँदैन, यस्तै त हो नि। पढ्ने चाहिँ विद्यार्थीहरूलाई पनि जब 12 पास गरिसकेपछि अन्तिम रोजाइ के भनेपछि उहाँहरूको मुखबाट सुन्ने भनेको विदेश नै हो होइन। पनि एयरपोर्टको भिड देख्दाखेरि एकदमै मनैदेखि चाहिँ दुःख पनि लागिरहेको छ, नराम्रो पनि लागिरहेको छ। रोजगार छैन पहिलो कुरा, अलिक पैसा हुनेहरूले पनि यहाँ केही लगानी गर्ने लगानीको सेफ छैन, हरेक कुराले गर्दाखेरि नेपाली नभएको त देशै हुन छोडिसक्यो। आफू बाहेक अरू कसैको कुरा नसुन्ने मान्छेलाई हाम्रो कुरा सुन्दैनन् भनेर के गुनासो गर्नु, के भइरहेछ देशमा भनेर मात्रै हामीले त्यो कुराहरू ओकलेको हो। तर कसैले सुनिदिन्छ कि, त्यो सुनेर यस्तो काम गरिदिन्छ कि भन्ने आस्था, जस्तो भए पनि पहिलो भनेको पहिलो हो। जस्तै अब कुनै ठाउँ गएर फेरि दोस्रोचोटि जाँदा र पहिलोचोटि जाँदा छुट्टै खालको महसुस हुन्छ। त्यो क्यासेटका गीत चलाएर मोडलिङमा चलेर फेरि अहिले यो लाइभ दोहोरीमा चल्नु भएको, अब यो के फ्याल्नु हालिहालौँ होइन। गएर आउँदा पनि आउनु होला, कति ल्याउँछौँ देखाउँछौँ। पिलेन चढ्यो होइन नि परान बोल्नलाई यो होइ आउने बेलैमा परान हङकङमा लाए। अब दाईको नाम अर्कै होला, मेरो नाम अर्कै होला, अब कहिले भन्ने थाहा छैन। यहाँ तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सबै दर्शक महानुभावहरूलाई हाम्रो नमस्कार छ। आज सुरकेस बोकेर तपाईँहरू दुईजना एयरपोर्टमा भेटिनु भयो र दिदी छोड्न आउनु भएको छ, विशेषतः टिका दिदीबाटै मैले जान्न चाहेँ। ठुलो सुरकेस बोकेर एयरपोर्टमा भेटिनु भयो, खास कताको यात्रा छ? हामी हङकङ जाँदैछौँ। दाई आदरणीय दाई सुमन परियारज्यू र मेरो पहिलो साङ्गीतिक यात्रा हो सँगै, अनि हङकङको लागि जाँदैछौँ। दिदी छोड्न आउनु भएको छ, मेरो बहिनीहरू पनि आएछन् सबैजना, अब एकछिनमा हामी जान्छौँ। यति ठुल्ठुलो झोला बोकेर आउनुभएको छ हङकङको पहिलो यात्रा होइन, अझ सुमन दाईको प्रस्तुति जस्तो। टिका दिदी त धेरैवटा देश घुमिसक्नु भएको छ, सुमन दाईको पनि यो सायद पहिलो यात्रा होला हङकङको, कस्तो रहला दिदीसँगको सहकार्य, कतिको जम्ला? एकदमै पछिल्लो समय भन्दा पनि पहिल्यैदेखि टिका बहिनी र मैले गाएको धेरै चाहिँ, हामीले अफिसियल गीतहरू त्यति धेरै गाएको छैनौँ, लाइभ दोहोरीहरू धेरै गाएका छौँ। हामीले गाएका लाइभ दोहोरीमध्ये धेरै लाइभ दोहोरीहरूलाई सबैले मन पराइदिनु भएको छ, हाम्रो जोडीलाई गीत सङ्गीतको जोडी एकदम मन पराइदिनु भएको छ। त्यही भएर नै सायद हामी दुईजना सँगै यात्रा गर्दैछौँ हाम्रो रोजाइमा होइन। हजुर, हाम्रो पहिलो यात्रा हो विदेशको यात्रा, पक्कै पनि यो यात्रा, यो प्रोग्राम हाम्रो सफल हुनेछ, राम्रो हुनेछ भन्ने आशा गरेछु, राम्रो गरेर आउनुपर्छ। दुवैजनाले, दिदीसँग म एकैछिनमा जोडिन्छु, तपाईँहरू दुवैजनाले विदेशिनु परेको त्यो बाध्यताको पीडाको गीतहरू चाहिँ धेरै गाउनुभयो कि, तर आज तपाईँहरू आफै केही दिनको लागि विदेशितै हुनुहुन्छ, एयरपोर्टको यो चहलपहल देख्दाखेर एकदमै धेरै हामीलाई पनि नराम्रो लाग्छ कि, त्यो गीत गाउँदै गर्दाखेर र आज केही दिनको लागि भए पनि हङकङ जाँदै गर्दाको त्यो फरक चाहिँ कतिको हुँदैछ? अब हामी कलाकार भएपछि समाजका सबै परिवेशलाई समेटेर गीत गाउने गर्छौँ। झन् यो विषयमा त आजभन्दा 2 दिन अगाडि नै आएछ मेरो च्यानलमा दाईले र मैले गाएको शीला आले दिदी र राजु परियार दाईको पछिल्लो समयको रहरै रहरमे भन्ने गीतमा दोहोरी गाएका छौँ, र त्यो गीत एकदमै मन पराइदिनु भएको छ, राम्रो रेस्पोन्स आएको छ। वास्तवमा म लगभग धेरै देश त होइन, इन्डिया 12 चोटि गएँ होइन, इन्डिया जाँदा नि यही एयरपोर्टमा आउनुपर्छ,
अनि अरू चाहिँ पाँच छवटा देशमा गए अनुसार आज जति भिड मैले कहिल्यै देखाएको थिएन के आज जति भिड मैले कहिल्यै पनि देखाएको थिएन अनि म आउन बित्तिकै यस्तो भक्कान छुट्यो है अब बिस्तारै बिस्तारै देश साँच्चीकै खाली हुँदैछ अब यहाँ बस्ने चाहिँ को होला भन्ने लाग्यो क्या धेरै नै मन कस्तो अमिलो भयो धमिलो भयो धेरै चिन्ता लाग्यो मलाई केही समय अगाडि हाम्रो कुराकानी भएको थियो होइन अब छिट्टै टिका दिदी पनि विदेशीदै हुनुहुन्छ भन्ने खालका समाचारहरू पनि धेरै बाहिर र केही हदसम्म हजुर आफैले पनि भन्नुभएको थियो सायद छिट्टै म जाँदैछु होला भनेर नजिकै छ हो अब देशै छोडेर जाने दिन होइन यस्तो छ अब खासमा जानु त पर्ने नै छ कुनै न कुनै दिन आज म गएँ भोलि दाईको पालो आउँछ पर्सि दिदीको पालो आउँछ किनभने यो देशमा चाहे त्यो नर्मल मान्छे होस् चाहे कलाकार नेता जोसुकै होस् जति हामीले सोच्छौँ त्यो जस्तो केही व्यवस्थापन छैन त्यो कारणले अनि मेरो कुरा पनि मेरो जाने कुरा पनि हजुरहरूले सुनेको राम्रै सत्य कुरा नै हो तर मेरो पारिवारिक समस्याले गर्दाखेरि अहिले तत्कालै म चाहिँ जाँदिनँ केही समय लाग्छ अझै किनभने मेरो घरमा चाहिँ धेरै पारिवारिक समस्याहरू छन् र जिम्मेवारी व्यक्ति म हो मेरो दिदी बहिनीहरू बिरामी छन् होइन त्यो कारणले समय लाग्छ आज आउनुभएको छ होइन तपाईँलाई छोड्नको लागि बहिनी आएको छ बहिनी बिरामी थियो अनि फलोअपमा आएको बेलामा म पनि जान्छु भनेर आएको छ कतिको नमजा लाग्दो रहेछ आज बहिनीले यो केही दिनको लागि छोड्न आउँदाखेरि त यति धेरै निराशपन छ भने अब सधैँको लागि जाँदै गर्दाखेरि परिवारको जिम्मेवारी बोकेर हिँडेको छोरी तपाईँ होइन यति धेरै जिम्मेवारी हुनुहुन्छ कि सायद दर्शकहरूलाई धेरैलाई थाहा छ बहिनी बिरामी हुनुहुन्छ लगायत परिवारमा धेरै थरीका समस्याहरू भए पनि बाहिर नदेखाउने व्यक्तित्व तपाईँ तर आज केही दिनको लागि जाँदाखेरि त यो खालको माहौल छ भने सधैँको लागि जाँदाखेरि त झन् कस्तो होला भन्ने कुराले चाहिँ कतिको मन नमजा हुन्छ त्यही भएर त नगएको नत्र भने गइसक्थेँ होइन अब परिवारको जिम्मेवारी नसम्झेको भए अब मै हो सबै गर्ने भन्ने नसम्झेको भए म गइसक्थेँ परिवार मेरो भरमा छ भन्ने लागेर नै मिलाउँदा मिलाउँदै आफ्नै व्यवस्थापन हुन अलि ढिलो भइरहेछ अनि आज चाहिँ बहिनी बिरामी छ ऊ उसलाई छोडेर जाँदा अलि मन अर्कै भएको छ कि अरू बेला भन्दा अरू बेला मलाई यस्तो लाग्थेन आज चाहिँ अलि मलाई अझै पनि राम्रोसँग रिकभर हुनुभएको छैन भएको छैन उसलाई चाहिँ हुँदैन कहिले पनि अलिकति फलोअप टाइम कट्यो भने एक दुई दिन औषधि ढिला भयो भने उस्तै भइहाल्छ त्यो कारणले एकदम गाह्रो कि अब दाङमा भन्न बित्तिकै आउन पनि समस्यै हुन्छ कहिले बाटो बन्द हुन्छ कहिले भने बेला गाडी पाइँदैन कहिले पैसा हुँदैन यस्तै त हो नि त्यही भएर कति समयको लागि हो तपाईँहरूको यात्रा चाहिँ जम्मा छ दिन हजुर सुमन दाईलाई पनि यही प्रश्न सोध्न चाहेँ किनभने आँखा सबैको रसाउँछ टिका दिदीको पनि आँखा रसाइसकेको छ होइन यहाँको यो माहौल देख्दाखेरि हामीलाई पनि नमजा लाग्छ किनभने यति धेरै नेपालीहरू दिनका दिन विदेशी रहनु भएको छ अबको केही वर्ष पश्चात नेपालमा बस्ने को भनेर भन्ने खालको प्रश्न उत्पन्न हुँदै गर्दाखेर आज तपाईँ पनि एक हप्ताको लागि हङकङ जाँदै हुनुहुन्छ कुनै दिन मेरो पनि सधैँको लागि जाने दिन आउँछ कि भन्ने कुराको डर चाहिँ कतिको हुन्छ त्यही त यो डर म लगायत पछिल्लो समय जब सबै नेपालीहरूलाई हुन थालिसकेको छ होइन अहिले पढ्ने चाहिँ विद्यार्थीहरूलाई पनि जब बाह्र पास गरिसकेपछि अन्तिम रोजाइ के भनेपछि उहाँहरूको मुखबाट सुन्ने भनेको विदेश नै हो होइन त्यही भएर अब यसरी नै बहिनीले भने जस्तै दिनानुदिन यसरी नै तरिकाले भिड बढ्यो भने नेपालको जनसङ्ख्या कति नै छ र होइन दिनकै यति हजारको दरले चाहिँ नेपाली बाहिरिन थाल्यो भने त नेपालमा त अब लगभगै मान्छे नै नहोला कि भन्ने डर पनि भइसक्यो मैले अघि नै पनि भने अहिले गाउँ गाउँ जाने भने बुढापाका भन्दा मान्छे नै छैन कि गाउँतिर होइन त्यो देख्दाखेरि एकदमै पीडा हुन्छ आज एयरपोर्टको भिडले त हुन्छ एक हिसाबले हामी गीत सङ्गीतको यात्रामा छौँ एक खालको खुसी आफ्नो ठाउँमा रह्यो होइन हामी हङकङमा पनि धेरै नेपालीहरू हुनुहुन्छ उहाँहरूसँग रमाउन जाँदैछौँ एक खालको एक खुसी त त्यो छँदैछ तैपनि एयरपोर्टको भिड देख्दाखेरि एकदमै मनैदेखि चाहिँ दुःख पनि लागिरहेको छ नराम्रो पनि लागिरहेको छ रात दिनै चाहिँ त्यो कुर्सीको लागि लडिराख्ने नेताहरूको चाहिँ नजर ध्यान यतातिर पनि गइदिए हुन्थ्यो जस्तो लाग्छ र उनीहरूले सायद हेरेको छ कि छैन एक दिनमा चाहिँ कति नेपालीहरू चाहिँ विदेश जान्छ भने त्यो डाटा चाहिँ नेताहरूले हेरेको हेर्नुपर्छ जस्तो लाग्छ कि अब पनि सोचेन भने अब पनि युवा शक्तिलाई चाहिँ देशमा रोक्न सकेन भने साँच्चीकै देश चाहिँ खाली नै हुनेवाला छ अब बहिनीले भने जस्तै अहिलेसम्म त म पनि है विदेश जान्न जस्तो भनेर बसिरहेको छु देशको माहौल यस्तो छ होइन कोहीले पनि म यहीँ बसेर केही गर्छु भन्ने वातावरण नै छैन क्या रोजगार छैन पहिलो कुरा अलिक पैसा हुनेहरूले पनि यहाँ केही लगानी गर्ने लगानीको सेफ छैन हरेक कुराले गर्दाखेरि धेरै चाहिँ अहिले नेपालीहरू विदेशिने क्रम जारी छ यो क्रम चाहिँ रोकिँदै हुन्थ्यो देशमा छिटै सुधार भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ एक खालको पीडा खुसीसँगै पीडा पनि आज छ भन्नु मलाई
जोडिन चाहन्छु। आज सुमन दाई र टिका दिदीलाई छोड्नको लागि आउनुभएको छ होइन, कतिको नमजा लाग्दो रहेछ दिदी। तपाईँलाई पनि मैले त्यही नै प्रश्न सोधेँ, किनभने आज यति धेरै भिड छ कि टिका दिदीले धेरै पटक विदेशको यात्रा गर्दै गर्दाखेर उहाँले पनि भन्नुभएको छ एकदमै धेरै माहौल छ आज भनेर भन्दै गर्दाखेर, यो दृश्य देख्दै गर्दाखेर चाहिँ अब भेना पनि बाहिर हुनुहुन्छ होइन, बाबु र तपाईँ यता स्ट्रगल गर्दै गरिराख्नु भएको छ लोकदोरी क्षेत्रमा एकदमै राम्रो हुँदै गर्दाखेर चाहिँ कतिको त्यो मिस हुँदो रहेछ भेनालाई। बहिनीको प्रश्नले असाध्यै दुःखी छु म पनि। अब मैले भाइ बहिनीलाई एक हप्ताको लागि बिदा गर्दा त मलाई यति नरमाइलो महसुस भएको छ भने, अब वर्षौँ वर्षको लागि आफ्नो परिवारलाई बिदाई गर्न आउने हाम्रो दर्शकहरूलाई कस्तो भएको छ होला त्यो अब जो कोहीले पनि महसुस गर्न सक्ने कुरा हो। त्यही हो, परदेश भनेर त्यति सहज पनि छैन, असाध्यै दुःख छ। मैले धेरै सम्झिन आएको छु परिवारलाई, त्यही नै हो। अब सकेसम्म त आफ्नो देश छोडेर नेपालीहरू यसरी विदेश जाने दिन नआइदे हुन्थ्यो भन्ने मेरो मात्रै होइन कि सबै नेपालीको चाहना छ। र यो एयरपोर्टको यो भिडभाडले चाहिँ अब देश खाली हुने हो कि जस्तो लागिरहेछ मलाई पनि। त्यो साथ छोड्न आउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ दिदी? एक हप्ताको लागि भए पनि छोड्न आउँदाखेरि त आखिर विदेशै त हो नि होइन जाने? हो, नरमाइलो पनि छ र सँगै खुसी पनि छ। भाइ बहिनीलाई राम्रो कार्यक्रम गरेर आउनु होला, सफलताको शुभकामना। दिदीले गएर माहौल बनाएर आएको ठाउँ अब हामी जान्थ्यौँ। म घुमेर आइसकेको छु, भाइ बहिनी जाँदै हुनुहुन्छ, एकदमै राम्रो छ ठाउँ। त्यहाँ एसएमएस गर्नु है दिदी, धेरै विदेशी भन्दा नेपाली नै हुनुहुन्छ त्यहाँ पनि, यहाँको झल्को मेटिन्छ नेपाली दाजुभाइ। नेपाली नभएको त देशै हुन छोडिसक्यो, किनभने नेपालमा भन्दा धेरै मान्छे विदेश, अब नेपालमै नेपाली नभेटेलान् बरु अन्त त जहाँ पनि भेटिनुहुन्छ। जस्तो तपाईँहरूले चाहिँ गीत मार्फत एकदमै धेरै झकझकाउने प्रयास पनि गर्नुभयो विगतदेखि नै, तर किन होला तपाईँहरू जस्तो राष्ट्रिय लेभलको कलाकारको त्यो आवाज किन सुन्दैनन् होला नेपाल सरकारले भन्ने कुरा चाहिँ मनमा कतिको खेलाउनुहुन्छ? मलाई त्यो कुरा चाहिँ मनमा आउँदै आउँदैन। किन आउँदैन भने उनीहरू आफ्नो आफ्नो कुरा त सुन्दैनन्, उनीहरू आफू बाहेक आफू बाहेक अरू कसैको कुरा नसुन्ने मान्छेलाई हाम्रो कुरा सुन्दैनन् भनेर के गुनासो गर्नु? त्यो भएर मलाई चाहिँ त्यस्तो केही लाग्दैन। हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य होइन, हामी यो समाजको एउटा मान्छेहरूले चिन्ने जान्ने भइसकेपछि हामीले गीत सङ्गीतबाट के सन्देश दिने त के भइरहेछ देशमा भनेर मात्रै हामीले त्यो कुराहरू ओकलेको हो। तर कसैले सुनिदिन्छ कि त्यो सुनेर यस्तो काम गरिदिन्छ कि भन्ने आश त अलिकति हङकङकै हामी कुराकानी गरौँ। कतिको एक्साइटेड हुनुहुन्छ टिका दिदी जस्तो अनुभवी हुनुहुन्छ होइन, तपाईँ सुमन दाईको हकमा तपाईँ अलि धेरै देश घुमिसक्नु भएको छ, इन्डियै धेरै पटक गइसक्नु भएको छ, जस्तो नेपालमै हुने धेरै महोत्सवमा पनि प्राय तपाईँ छुट्नुहुन्न, त्यो भएको भएर हङकङको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? म त अब नयाँ ठाउँ भनेपछि छुट्टै खालको मनमा रमाइलोपन हुन्छ होइन, जस्तो भए पनि पहिलो भनेको पहिलो हो। जस्तै अब कुनै ठाउँ गएर फेरि दोस्रोचोटि जाँदा र पहिलोचोटि जाँदा छुट्टै खालको महसुस हुन्छ, त्यसमा पनि सुमन दाई र मेरो पनि पहिलो यात्रा हो र अब अनुभवको हिसाबले त मभन्दा पनि सुमन दाई धेरै परिपक्व हुनुहुन्छ। मैले उहाँको बारेमा अध्ययन गरेको, उहाँको यो दोस्रो लटको चलेको हो के पहिलो लटमा त मोडलिङमै खानुभयो, पहिलो लटमा क्यासेटका गीत चलाएर मोडलिङमा चलेर फेरि अहिले यो लाइभ दोहोरीमा चल्नु भएको हुनुहुन्छ। मभन्दा पहिले नै कतिपय देशमा गइसक्नु भएको छ दाई, त्यो कारणले पनि अनुभवको हिसाबले उहाँ नै परिपक्व हुनुहुन्छ र गीत सङ्गीतमा लागेको हिसाबले पनि दाई हुनुहुन्छ। अब हेरौँ जाने बेला आउने बेलामा, मैले धेरैजना पुरुषहरूसँग यात्रा गर्दै जाँदाखेरि अब दाईसँगको पहिलो यात्रा हो, अनि कहिलेकाहीँ कार्यक्रमबाट फर्किँदाखेरि ओहो यो लोग्ने मान्छे त कस्तो राम्रो रहेछ, अभिभावक बन्दो रहेछ होइन, केयर गर्दो रहेछ होइन। अब हुन्छ नि त छोरी मान्छेहरूका समस्या धेरै हुन्छन् अनि सबै कुराहरूमा एकदम ख्याल गरिदिने, मैले त्यस्तो एकजना श्याम राणा दाईलाई गरेको छु होइन सँगै हिँड्दाखेरि के, अनि अब यो के फ्याल्नु हालिहालौँ होइन। अनि त्यस पछाडि रबिन दाई पनि हुनुहुन्छ, अनि मलाई सुमन दाई पनि एकदमै व्यावहारिक लाग्छ र भाग्यले मलाई चाहिँ एकदमै मेरो भाग्यले मेरो संयोगले राम्रा राम्रा मान्छेहरूसँग कार्यक्रम पर्छ, त्यसैमा म धेरै ह्याप्पी छु, खुसी छु। यही प्रश्न मैले सुमन दाईलाई पनि सोध्न चाहेँ, कतिको एक्साइटेड हुनुहुन्छ? जस्तो तपाईँका पनि छुट्टै फ्यानहरू रहेका छन् होइन, टिका दिदीको पनि आफ्नै फ्यानहरू छन्, हुन त तपाईँहरू दुवैजना लोकदोरी क्षेत्रको हो तर पनि त होइन कतिपयले
आफ्नो आफ्नो क्याटेगोरीको दर्शक श्रोताहरू हुँदै गर्दाखेरि कतिको एक्साइटेड हुनुहुन्छ, कतिको माहौल जम्ला, कस्तो रहला, के कस्तो तयारी गर्नुभएको छ हङकङको लागि, थोरै भन्नुहोस् न। अब एक्साइटेड त नहुने भन्ने कुरै भएन, त्यसै पनि एक्साइटेड छौँ हामी होइन। अब जे उहाँ आयोजकहरूले पनि बारम्बार चाहिँ कल गरिराख्नुहुन्छ, यहाँ माहौल यस्तो बन्दैछ है, तपाईँहरूको फ्यान फलो चाहिँ राम्रो छ, तपाईँहरू छिटो आज प्रोग्राम राम्रो हुन्छ भन्ने कुरा गरिराख्नुहुन्छ। अब प्रोग्राम त हुन बाँकी नै छ, पक्कै पनि अब टिका बहिनी जतिको मान्छेसँग म पनि जाँदैछु, हामी दुईजना भइसकेपछि राम्रै गर्छौँ भन्ने लागिरहेको छ, राम्रै हुन्छ। त्यही हो, हामी राम्रो गरेर हामी पनि खुसी भएर हामीलाई माया गर्ने सबै श्रोता दर्शकलाई पनि हामी खुसी बनाएर फर्किनेछौँ एकदमै। टिका दिदीलाई मैले सोध्न चाहेँ, हङकङ जानुभएको कलाकारहरूको हामीले अनुभव पनि सुनेका छौँ, इन्कमको हिसाबले पनि एकदमै राम्रो इन्कम हुन्छ अरे भनेर भन्ने सुनेका छौँ, के कस्तो छ, राम्रो छ नि होइन? त्यो त अब हामी गइपुगेका छैनौँ होइन, गएर आउँदा पनि आउनु होला, कति ल्याउँछौँ देखाउँछौँ गनमलाई सँगै बसेर अनि धेरैले भन्नुहुन्छ नि त होइन, जस्तो हङकङमा जानुभएको कलाकारहरूले चाहिँ राम्रै इन्कम गर्नुहुन्छ भनेर भन्ने एउटा छ नि त, एउटा इन्कम एकातिर छ होइन, अब देशभन्दा बाहिर भनेपछि अभियसली देशमा हुने कार्यक्रमहरूभन्दा 2,000-4,000 बढी दिनुहुन्छ नै, अनि फेरि माया धेरै पाइन्छ क्या बाहिर भनेपछि, छुट्टै खालको माया, इज्जत, सम्मान, सबै कुराहरू एकदमै धेरै के देश भने देश र विदेशमा, त्यो चाहिँ मलाई एकदम फरक लाग्छ, माया र सम्मान चाहिँ म्याक्सिमम धेरै नै पाइन्छ। र यो विषय चाहिँ यस्तो पनि होला जस्तो लाग्छ कि, जस्तो नेपालमा पनि माया नगर्ने एकदमै माया हुन्छ होइन, माया पाउनु पाइन्छ, तर विदेशमा चाहिँ अझै बढी माया किन पाइन्छ भने, जति पनि नेपाल छोडेर विदेशमा बस्नु भएको छ नि उहाँहरूलाई चाहिँ आफ्नो देशको होइन लोकगीत सङ्गीतको आफ्नो कला क्षेत्र हरेक चिजको बढी माया हुन्छ क्या, त्यो हिसाबले पनि उहाँहरूले बढी चिज गर्नु परिवार आए जस्तो लाग्यो भन्नुहुन्छ क्या उहाँहरूले, सिङ्गो नेपाल नै हामी पुगे जस्तो र उहाँबाट हाम्रै परिवार आए जस्तो लाग्यो भन्नुहुन्छ, बढी माया चाहिँ अझै गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अब जाने बेला पनि भइसकेको छ, हङकङवासीलाई पनि सुसूचित हुने गरेर हामी एक एक टुक्का मात्रै सुन्छौँ कि धेरै पनि सुन्न लगाउँदैनौँ किनभने ढिला पनि भइसकेको छ, कोदेखि पिलेन चढ्यो होइन परान बोल्नलाई यो होइ आउने बेलैमा परान हङकङ मलाई मै पर्खी बस्ने छु परान अन्त नलाए। यो पछिल्लो समयको गीत मलाई एकदम मन परेको, विशाल रायमाझी सरहरूको सिर्जना होइन, अनि ठ्याक्कै हङकङ मलाईसँग जोडिएको भएर एक टुक्का गाएको, धन्यवाद सबैजनालाई। म एकचोटि आयोजक जीवहरूको पनि भन्छु ल, अब यतिका भनिसकेपछि हाम्रो हङकङ नेपाली अल्पसङ्ख्यक सङ्गठनको प्रस्तुति नयाँ वर्ष विशेष सांस्कृतिक साँझ जो हङकङमा हुँदैछ त्यसमा चाहिँ हामी अब एकैछिन पछाडि हिँडिहाल्छौँ उडिहाल्छौँ होइन, हजुरहरू सबैजनाले अप्रिल 6 तारिकको दिनमा समय मिलाउनु होला, सँगै रमाइलो गरौँला, भेटघाट गरौँला, सबैजनालाई चुले निम्तो गर्न चाहन्छु, धन्यवाद। अब सुमन दाईको पनि हामी एक टुक्का गीत सुन्छौँ। यतिखेर म चाहिँ भर्खरै मात्रै बजारमा अघि दिदी र मैले गाएको राम सीता टुक्का गाउँछु। कसम तिमी कति राम्री खिस्सा हाँस्दा कति राम्री ला ला ला, कसम तिमी कति राम्री खिस्सा हाँस्दा कति राम्री राम सीता जोडिएमा तिम्रै नाम सीता ए जोडिएमा तिम्रै नाम सीता ए कसम जोडिएमा तिम्रै नाम सीता धन्य प्रभु उनलाई पाए ला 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 अन्तिममा एउटा मात्रै प्रश्न, कहिले जोडिने त दुवैजना नामसित?
ए हामीलाई भन्नुभएको अब दाईको नाम अर्कै होला मेरो नाम अर्कै होला अब कहिले भन्ने थाहा छैन अर्को भेटमा भनौँला है अब जान्छ यहाँ दुवैजनालाई एकदमै हेभ अ सेफ जर्नी राम्रोसँग जानु होला राम्रोसँग कार्यक्रम गर्नु होला हस् थ्याङ्क यू ल।